तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। वरिष्ठ उपाध्यक्ष पोखरेलको प्रचण्डलाई सुझाव, काङ्ग्रेसमै प्रवेश गर्नुहोस्, झनै राम्रो हुन्छ। थवाङमा काङ्ग्रेस एमाले र नेत्रविक्रम चन्द विप्लव पार्टीबीच गठबन्धन। एमाले अध्यक्ष केपी ओली र महामन्त्री गगन थापा बीच जुहारी चलेपछि विश्वप्रकाश शर्माको हस्तक्षेप। सभापति देउवाप्रति काङ्ग्रेसका बागी उम्मेद्वार भई आक्रोशित। नेपाली काङ्ग्रेसकी रुखमै मत हाल्न पाउनुपर्छ भन्दा म कारबाहीमा परेँ। भरतपुर मेयरका उम्मेद्वार जगन्नाथ पौडेल। गुल्मीको धुरकोटमा एमाले र माओवादी केन्द्रबीच तालमेल। अध्यक्षमा पोखरेल र भण्डारी भिड्ने। प्रचण्डलाई काङ्ग्रेस प्रवेश गर्न ईश्वर पोखरेलको चुनौती। चुनावी रणनीति बनाउन 5 दलीय सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा बस्दै। विराटनगरमा माओवादी र जसपाका बागी उम्मेद्वार बीच गठबन्धन। दुवैको चुनाव चिन्ह लालटेन। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले भरतपुर हल्लाउँदै निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवारीलाई दियो चुनाव चिन्ह। बालन शाहले पाए लौरो। नेकपा एमाले बन्यो 100 भन्दा बढी उम्मेद्वार खडा गर्ने पार्टी। कुन पदमा कतिले पाए उम्मेदवारी, सम्पूर्ण जानकारी। र भर्खरै आयो निकै दुःखद खबर। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट 70 जना यात्रु लिएर काठमाडौँतर्फ प्रस्थान गर्दै गरेको बुद्ध एयर जहाजको टायर पड्किएपछि भयो निकै ठुलो दुर्घटना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकैसँगै अन्ततः निर्वाचन आयोगले बाँकी उम्मेदवारीको चुनाव चिन्ह बाँडिदिएको छ। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालबाट बालिन शाहको चर्चा भएसँगै बालिन शाहले चुनाव चिन्ह लौरो पाएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेस चितवनले विद्रोह गरेसँगै काङ्ग्रेसले कारबाही गरेका जगन्नाथ पौडेलले भने भोइकटर चुनाव चिन्ह पाएका छन्। यसपालिको स्थानीय तहको निर्वाचनमा भरतपुर रेणु दाहाललाई निकै ठुलो चुनौती देखिएको छ। जगन्नाथ पौडेलले स्थानीय तहको निर्वाचनमा कुनै पनि हालतमा कम्युनिस्टलाई भोट नहाल्ने भनेपछि देउवाले पार्टीबाट निकालेका थिए। निकाले तापनि उनी आफ्ना काङ्ग्रेसका नेता कार्यकर्तालाई साथमा लिएर निर्वाचनमा उठ्ने भएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसमै प्रवेश गर्न सुझाव दिएका छन्। माओवादी केन्द्रले स्थानीय चुनावमा काङ्ग्रेसकै घोषणापत्र बोकेर हिँडिरहेको भन्दै उनले काङ्ग्रेसमै समाहित हुन सुझाव दिएका हुन्। माओवादीसँग चुनावी एजेन्डै छैन, काङ्ग्रेसको घोषणापत्र बोकेर हिँडिरहेको छ। उनले भने अब काङ्ग्रेसमै छिरे हुन्छ, हामी सामना गर्न तयार छौँ। उनले चुनाव सार्न सत्ता गठबन्धनले प्रयास गरे पनि नेकपा एमाले त्यसो हुन नदिएको दावी गरेका छन्। पोखरा महानगरको एमाले प्रतिबद्धता पत्र घोषणापछि उनले माधव कुमार नेपाल लगायत कम्युनिस्ट नेताहरूसँग राजनीतिक एजेन्डा नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसको असन्तुष्ट कार्यकर्ताको नेतृत्व गर्दै भरतपुर महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका जगन्नाथ पौडेलले चुनाव चिन्ह भोइकटर पाएसँगै चुनावी अभियान सुरु गरेका छन्। आज शनिबार भरतपुर स्थित क्यान्सर अस्पताल परिसरमा रहेको बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेर उनले चुनावी अभियान सुरु गरेका हुन्। नेपाली काङ्ग्रेसका 4 तारे झण्डाको साथमा बीपी कोइरालाको शालिग अगाडि उभिएर मेयरका स्वतन्त्र उम्मेद्वार जगन्नाथले काङ्ग्रेसमा देखिएको विकृति विरुद्ध एक भएर लाग्न कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। पार्टी विसर्जनमा पर्यो, रुखमाथि अन्याय भयो, रुखमै मत हाल्न पाउनुपर्छ भन्दा म कारबाहीमा परेँ। मैले काङ्ग्रेसको विरुद्धमा, रुखको विरुद्धमा उम्मेदवारी दिएको छैन। उनले भने म 50 वर्षदेखि निष्ठापूर्वक काङ्ग्रेसको सेवा गर्दै आएको छु। काङ्ग्रेस पार्टीभित्र जङ्गिँदै गएको विकृति विरुद्ध एकसाथ लडाईँको मोर्चामा उभिन आग्रह गर्छु।
पौडेलले आफूले हिँडेको बाटो नै भोलिको मूल बाटो भएको दावी गर्दै काङ्ग्रेसबाट निर्वाचित सबैले सहयोग गर्ने आशा व्यक्त गरेका छन्। अपवित्र गठबन्धनबाट मुक्ति पाइदिन विकास समृद्धि र लोकतन्त्र सुदृढ हुँदैन। पौडेलले भने एकताबद्ध भएर लाग्नुहोला, प्राविधिक कारणले बाहिर देखिन नमिले मन वचनले लाग्नुहोला उनले भनेका छन्। उनले काङ्ग्रेसले गरेको गठबन्धनले लोकतन्त्रको भविष्य खतरामा जाने दावी गर्दै त्यसमा संलग्न नहुन आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि चुनावी तालमेल गरेका सत्ता गठबन्धनको 5 दलको बैठक बस्दैछ। अहिलेसम्मका चुनावी गतिविधिका समीक्षा र आगामी रणनीतिको लागि बैठक बस्न प्रधानमन्त्रीको शेरबहादुर देउबाको सरकार निवास बालुवाटारमा बैठक बसेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरू बालुवाटार पुगेका छन्। दर्शकमा रुवाब त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजवादीहरूसँग संगठन गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले ओलीले पुरातनपन्थी र भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको आरोप लगाएका हुन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप लगाएका छन्। उनले नेकपा एमाले विकासका योजनाहरू अल्पत्र बनाएको पनि बताएका छन्। वरिष्ठ नेता पौडेलले नेकपा एमाले बारम्बार संसदमाथि हमला गरेर जनताको अधिकारमाथि हमला गरेको आरोप लगाएका छन्। उनले नेपाली काङ्ग्रेसले ओली प्रवृत्तिसँग सामना गर्नका लागि परिवर्तन का पक्षधर, संविधानका पक्षधर र नेपालमा लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको स्मरण गरेका छन्। वरिष्ठ नेता पौडेलले भने गाउँमै आम्दानी गाउँमै रोजगारी यो अभियान हाम्रो हुन्छ, काङ्ग्रेसको हुन्छ। त्यसो भएकाले निर्धक्कसँग जनतालाई भन्नुहोस् आज विकासको नाममा एमाले पार्टीका कार्यकर्ताले केन्द्रबाट बजेट लाने, आफै उपभोक्ता बन्ने, आफै ठेकेदार बन्ने, बजेट सबै खल्तीमा हाल्ने, विकासको योजना अल्पत्र पार्ने काम गरेका छन्। यसबाट हामी अब नेपालीलाई मुक्त गर्छौं भनेर जनतालाई भन्नुहोस्, तपाईहरूले जनताको अधिकारमाथि हमला भएको छ। उनले फेरि भने बारम्बार सांसद बनाएर जनताले भोट दिएर पठाउने, त्यसै संसदलाई भङ्ग गरेर देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, देशमा लोकतन्त्रमाथि कोठराघात गर्ने, राजा महेन्द्रले 2017 सालमा गरे जस्तै संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली काङ्ग्रेसले सामना गर्न गठबन्धन गरेको छ। आज वास्तवमा हाम्रो र ओलीको गठबन्धन, ओलीले पनि गठबन्धन गरेका छन्। ओलीको गठबन्धन कस्तो छ? पुरातनपन्थी राजावादी प्रतिक्रियावादीहरूलाई लिएर आज ओली गठबन्धन गरिरहेका छन्। तर हामीले परिवर्तनका पक्षधरहरू, संविधानका पक्षधरहरू र नेपालमा लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेका छौँ। आफूहरूको गठबन्धन राजनीतिक रूपले, सैद्धान्तिक रूपले, वैचारिक रूपले र राष्ट्रिय रूपले राष्ट्रको आवश्यकताको गठबन्धन भएको उल्लेख गर्दै उनले फेरि भने जनताको आवश्यकता हो तर उनले गरेको गठबन्धन हेर्नुहोस् त कस्ता तत्त्वसँग ओली आज हात मिलाउन गएका छन्। सारा पुरातनपन्थी राजावादी प्रतिक्रियावादी भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको छ ओलीले। यो नेकपा एमाले हाम्रो राजनीतिक पनि ठिक बाटोमा गएको छ, विकास रणनीति पनि भएको उनले बताएका छन्। त्यसैगरी शनिबार दिउँसो भैरवबाट काठमाडौँ उड्ने क्रममा धावन मार्गमा गुडिरहेका बेला बुद्ध एयरको उडान नम्बर 856 को विमानको टायर पड्किएको छ। धावन मार्गमै विमान रहेका कारण 1 घण्टादेखि भैरवा विमानस्थलमा अवतरण र उडान हुन सकेको छैन। विमानस्थल अवरुद्ध भएको छ। विमानमा 72 जना यात्रु रहेको र सबैजना सुरक्षित रहेको विमानस्थल सुरक्षा स्रोतले जानकारी दिएको छ। अहिले विमानलाई धावन मार्गबाट हटाउने काम भइरहेको छ। बुद्ध एयरमा बारम्बार समस्या आइरहेको आम जनताहरूले बताइरहेका छन्। बुद्ध एयरको जहाजमा किन यति धेरै समस्या आउँछ त्यो भने प्राधिकरणले पक्कै पनि जानकारी दिनेछ। के समस्या भएको कारण टायर पड्कियो भन्ने पनि त्यो सबै कुरा आउने भएको छ। भैरवाबाट काठमाडौँ 856 भैरवा विमानस्थल जहाज रोलिङका क्रममा टायर फ्लाइटका कारण यात्रुहरूलाई अर्को जहाजबाट काठमाडौँ ल्याउन लागिएको छ। सो जहाजलाई टेक्निकल टिमहरूले चेक जाँच गरिरहेको छ, बुद्ध एयरले लेखेको हो।